भ्रष्टहरूलाई कारवाही भइराखेको छ, अख्तियारले अलिकति भए पनि सक्रियता देखाएको छ, केपी ओलीले नै यो काम गर्नुभएको छ, यो यो यसको त हामी प्रशंसक छौँ, यो गरेको छ वास्तवमा केपी ओलीकै पालामा, केपी ओलीकै निर्देशनमा त्यो आयोग त्रिताल आयोग गठन भएको छ नि त, यो हामीले गरायो होइन नि, न यो शेरबहादुरले गरायो, त केपी ओलीले नै गरेको हो नि त, केपी ओलीले गरेको मतलब यही सरकारले गरेको हो नि त, गच्छदार सबभन्दा भ्रष्ट मन्त्री हुन् नेपालका, तिनलाई आजभन्दा 12 वर्ष अगाडि नै थुन्नुपर्ने थियो भ्रष्टाचारको मुद्दामा, अब अहिले लतारेर ल्याएर बालबटारमा ल्याएर चाहिँ पछारियो, मन्त्री कहाँ जानुभन्दा अगाडि मुख्य सचिवले हेर्नु पऱ्यो, मुख्य सचिवले मन्त्री कहाँ जानु पऱ्यो, क्याबिनेटले पठाउने भन्ने कुरा हुन्छ त्यहाँ, अनि हजुर यस्तरी यस्तरी आएको छ भन्नुपर्छ त्यो मुख्य सचिव भन्ने ल्याङ्राले, त्यो सबै त उनले गरेको छ नि त, के हेऱ्यो त त्यति बेला, अनि उनलाई चाहिँ कारवाही हुँदैन, दिनेश अधिकारीले मात्रै कारवाही हुन्छ, हो योमा चाहिँ विभेद भएको छ। यदि त्यहाँ न्यायाधीश छन् भने, मलाई न्यायाधीश छन् भन्ने त लाग्दैन, तर यदि त्यहाँ न्यायाधीश भन्ने चिज छन् भनेदेखि के हुन्छ त भन्दा, अख्तियारले अख्तियारलाई नै यो मुद्दा चाहिँ पूर्ण अङ्ग नपुर्याइकन ल्याइएको हुनाले पूर्ण अङ्ग मिलाएर ल्याउनु भन्ने पहिलो यो निर्देशन त्यहाँ हुनसक्छ। विष्णु पौडेल चाहिँ, अब विष्णु पौडेलको चाहिँ नाबालक छोराको नाममा त्यो जग्गा गएको भन्ने छ, किन नाबालक छोराको नाममा चाहिँ जग्गा, कसरी कुन कानुनले यो पास गरियो भन्ने कुरा त्यहाँ प्रश्न आउन सक्ने भयो र अब हेर्दै जानुपर्छ रमिता, यिनीहरूले के गर्ने हुन्, कहाँ कहाँसम्म पुग्ने हुन्, त्यो चाहिँ हेर्दै जानुपर्छ। नमस्कार, सुन्न नेपाल अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत छ, म महेश पौडेल। यति बेला नेपालमा बालुवाटार जग्गा प्रकरणले नेपालको राजनीतिक क्षेत्र, न्यायिक क्षेत्र र प्रशासनिक क्षेत्रमा यसले विभिन्न चर्चाको शिखर पाइरहेको छ। बालुवाटार जग्गा प्रकरणमा दोषी देखिएका केही नेताहरू त दोषी छन् नै, तर केही नेताहरू अथवा कोही प्रशासनिक निकायमा रहेर काम गर्ने व्यक्तित्वहरू छुटेको भन्ने आवाज चाहिँ जनस्तरबाट व्यापक रूपमा बढ्दो गइरहेको छ। कोही चाहिँ फस्ने, कोही चाहिँ उम्कने, यो खालको कस्तो खालको परिपाटी, कस्तो खालको न्याय हो भन्ने कुराहरू पनि सडकबाट उठिरहेका छन्। सदनमै पनि यस्ता कुराहरू उठिरहेका छन् भने बुद्धिजीवीहरूले पनि यी कुराहरू व्यापक रूपमा उठाइरहेका छन्। आज हामी यसैको सन्दर्भमा ल्याएर कुराकानी गर्नेछौँ। कुराकानीको लागि सुन्न नेपालको स्टुडियोमा सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ, स्वागत गरौँ डाक्टर साहबलाई सुन्न नेपालमा। डाक्टर साहब स्वागत छ। ल हस् धन्यवाद। सडकमा अहिले यति बेला अख्तियारलाई अथवा अदालतलाई पनि औँला उठाउने गरेर आवाजहरू सुनिने थालेका छन्, संसदमा पनि सडकमा पनि, यो भनौँ कि यो बालुवाटार जग्गाको प्रकरणलाई लिएर यस्तो परिस्थिति चाहिँ खासै जायज त मानिँदैन होला संवैधानिक निकायमाथि औँला उठाएको, अहिलेको यो जुन घटनाहरू घटिरहेछ नि त्यसलाई चाहिँ कसरी हेर्नु पर्यो डाक्टर साहबले? अब औँला नउठाउने काम गर्नु पर्यो नि, अनि पो औँला उठाउने कि नउठाउने भन्ने कुरा हुन्छ। औँला उठाउने काम गर्ने अनि औँला उठ्यो भनेर गुनासो गर्ने त्यो हुँदैन नि। औँला उठाएको मन पर्दैन तिनीहरूलाई भने अलिकति न्यायोचित, अलिकति पारदर्शी अनि न्यायको दृष्टिकोणले सबैलाई समान व्यवहार यो खालको भयो भने औँला किन उठाउने, कसलाई रहर छ औँला कसैलाई उठाउने, कसैलाई पनि रहर छैन। तर औँला उठ्ने व्यवहार भयो भने त औँला किन नउठाउने भन्ने कुरा हुन्छ नि त, त्यस रूपमा हेर्नुपर्छ। यदि औँला कहीँबाट उठेको छ भने औँला उठ्नुभन्दा पनि औँला उठ्नुपर्ने कारण के हो त्यो हामीले हेर्नुपर्छ। औँला उठ्ने कारण नभइकन कसैले औँला उठाएको छ भने ती औँलालाई पनि दुरुत्साहन गर्नु पऱ्यो। औँला उठाउनै पर्ने देखियो भने त औँला उठाउनै पर्यो, त्यसरी हेर्नु। अहिले बालुवाटार जग्गाको प्रकरणकै कुरा गर्दाखेरि एउटा अख्तियारले अदालतमा मुद्दा हाल्यो, पूर्व मन्त्रीहरू, सचिवहरू, प्रशासनमा काम गर्ने धेरै व्यक्तित्वहरू पनि त्यहाँ परे, तर अख्तियार जस्तोले त्यस्तो एउटा संवैधानिक आयोगले कसैलाई चाहिँ फसाउने, कसैलाई उम्काउने खालको खेल गर्यो भनेर त्यो शङ्का गर्न त मिल्ला डाक्टर साहब? अनि हामी अलि अतिवादी भइएन र अब त्यो अतिवादी कि अनतिवादी भन्ने चाहिँ अब ती ती विषयमा जोडिएका मानिसहरूको प्रवृत्ति र प्रकृतिलाई, पात्रलाई पनि हेर्नुपर्ने हुन्छ। त्यहाँ के देखियो भने जबरजस्त कसैलाई चाहिँ लतार्ने, कसैलाई चाहिँ उम्काउने यो देखियो। अब संवैधानिक निकाय यदि त्यो हो भने उसको काम त यो होइन होला। त्यसकारण मलाई यो बालुवाटार प्रकरणमा के लागिराखेको छ भने,
जसलाई अख्तियारले औँला ठड्याएर मुद्दा दर्ज गराउने भनिएको छ तिनीहरूलाई होइन कि यो अख्तियारमाथि चाहिँ मैले देख्दा छानबिन गर्नुपर्छ म त्यहाँ विषय गइरहेको देख्छु उसले जसलाई चाहिँ दर्ज गराउनु पर्ने थियो यो बालुवाटार प्रकरणमा त्यहाँ उसले चाहिँ तेरोमेरो गरेको देख्छु म उसले किन यसो गर्यो त भन्दा या त्यहाँ या त त्यसमा सरकारको निर्देशन हुनुपर्छ होइन भने उसले चाहिँ अन्यान्य तत्त्वबाट प्रभावित भइकन यो धन्दा गरेको हुनुपर्छ किनभने अख्तियार पनि कहिले पनि दुधले नुहाएको देखिएन त्यो अख्तियारमा या त नेताका स्वास्नीहरू होइन भने ती पदहरू खरिद गरेर जाने तत्त्वहरू किनभने सबै नेपालका पदहरू बजारमा किन्न पाइन्छ राजदूत होस् संवैधानिक निकायका अधिकारीहरू हुन् अथवा चाहिँ मन्त्री लगायतका पदहरू हुन् ती सबै मोलतोल किनबेच यस्तोमा चाहिँ प्राप्त भइआएको वास्तविकता छ अब त्यहाँ नेताको स्वास्नीको रूपमा गइसकेपछि नेताले गरेका कर्म कुकर्मका सूचनाहरू चुहाउने अनि उनीहरूलाई बच्न चाहिँ प्रेरित गर्ने जस्तो कर फर्स्योट आयोगमा पनि यही कुरा भएको थियो त्यसमा त्यो चुडामणि भन्ने एउटा चुडामणि शर्मा भन्ने एउटा गरिबलाई चाहिँ लतारेर कहिल्यै टाउको नउठाउने गराइदिए त्यो काममा यही अख्तियारमा हाकिम भएर बसेका दीप बस्नेत भन्ने अहिले त उनी पनि परे जो अहिले मुख्य अभियुक्तको रूपमा आइराखेका छन् तिनले चाहिँ चुर्सलाई हप्काएर अनि धम्क्याएर होइन त्योभन्दा पहिला हाम्रो लोकमान सिंह कार्की पनि त्यही गर्थे लोकमानले चाहिँ यो बालुवाटारलाई ठुलो माछा बनाएर यी सबैबाट चाहिँ एकैचोटि खरब जति व्यवस्था बाँध्ने त्यो उनको प्रपञ्च थियो अब यी भ्रष्टहरूले त्यो थाहा पाएर दीप बस्नेलाई प्रयोग गरेर लोकमानलाई नै डाँडो कटाइदिए सुशीला कार्कीलाई पनि झन्नै महाअभियोग लगाएको सारा देशलाई थाहा छँदैछ यसपछि संवैधानिक निकायमाथि प्रश्न उठ्न थालेको एकाएक प्रश्न उठ्न थालेको होइन त्यस कारणले यो प्रकरणमा अख्तियार नाङ्गो ढङ्गले आइराखेको छ उसले चाहिँ कारवाही गर्नै पर्ने तिन चारजनालाई योजनाबद्ध र नाङ्गो ढङ्गबाट बचाइराखेको छ र एक दुईजनालाई चाहिँ बचाउन सक्दा बचाए हुने जस्तो चन्द्रदेव जोशी टाइपका दुब्ला लुता यस्ता खालकालाई चाहिँ बचाउँदा पनि अन्यथा नहुने खालको कमी कमजोरी प्राविधिक कारणले अरू कारणले भएको यस्तो देखिन्छ डाक्टर साहब तपाईँको नजरमा चाहिँ अख्तियारले कसलाई बचाएर त्यस्तो गल्ती गर्यो तपाईँको नजरमा छोड्नै नहुने कुनै कुनै त्यस्तो नियमहरू होइन राजनीतिक रूपमा यो राजनीतिक रूपमा यहाँ बिचौलिएको काम गर्ने मान्छे थिए विष्णु पौडेल तिनलाई बचायो प्रशासनिक रूपमा यो बिचौलियाको काम गरिराखेका थिए लीलामणि पौडेलले तिनलाई बचायो कानुनी रूपमा एकजना के रेग्मिकी के भन्ने न्यायाधीश छन् सर्वोच्चमा यो सबै कानुनी माखे साङ्लो बुन्ने काम तिनले गरेको थियो तिनलाई पनि बचाएर दुईवटा प्रधानमन्त्रीहरू पनि बचे यी पाँचजना चाहिँ मैले देख्दा बच्नै नहुने मान्छे बचेका छन् अब फसाइएकामा त अब गच्छदारलाई पनि लतारिएको छ गच्छदारलाई अर्कै ठाउँमा किनभने गच्छदार सबभन्दा भ्रष्ट मन्त्री हुन् नेपालका तिनलाई आजभन्दा 12 वर्ष अगाडि नै थुन्नुपर्ने थियो भ्रष्टाचारको मुद्दामा अब अहिले लतारेर ल्याएर बालुवाटारमा ल्याएर चाहिँ पछारियो चन्द्रदेव त बिचरा गौप्राणी हुन् तिन जम्मा 120 दिन त्यहाँ मन्त्री भएका छन् तिनले चाहिँ प्राविधिक कारणले काहीँ सदर लेखेको होला त्यो म लेखेको छैन भन्दिनँ तर उनले चाहिँ 8 करोड रुपियाँ खाए भन्ने कुरा म पत्याउँदिनँ त यसरी केही मान्छेलाई विवेक प्रयोग गरिनुपर्ने केही मानिसलाई चाहिँ त्यही विवेक प्रयोग गरेर यसमा जवाफदेही बनाउनु पर्ने किनभने फाइल चाहिँ सचिवबाट बढ्दै बढ्दै गएपछि त्यो फाइललाई कहाँ कसरी भनेर चाहिँ अनुगमन गर्ने रोक्ने फर्काउने अगाडि बढाउने त मुख्य सचिवको काम हो नि त के हेरेर बसाइदियो तिनी तिनलाई चाहिँ योजनाबद्ध फेरि कस्तो किसिमले यिनले अब विष्णु पौडेलहरूले चाहिँ जग्गा फिर्ता गरे अरे यो चाहिँ हामी चाहिँ यो जग्गा फिर्ता गर्नु तत्पर हुने कि नहुने भनेर सोध्यो अरे अख्तियारले हामी तत्पर भनिसकेपछि उनीहरूलाई कारवाहीको दायरामा ल्याउनु नपर्ने त्यसो भने त्यो बड्डालाई पनि त सोधेको भए हुन्थ्यो नि त चन्द्रदेव जोशी विचार त्यस्तो गरिबलाई थरथर खुट्टा टेक्न नसक्ने एउटा त्यत्रो निष्ठाको राजनीति गरेको बड्डालाई प्राविधिक कारणले भयो होला काहीँ मिस्टेक मान्छेबाट मिस्टेक हुँदैन मै बोल्न थालेँ भने काहीँ मिस्टेक हुन्छ होला तर
मेरो बोल्नुको पछाडिको के हो रहस्य, त्यसको आधारमा पो मान्छेलाई के गर्ने के नगर्ने यस्तो गर्नुपर्छ त। यो तरिकाले त्यहाँ छुट्याइ छुट्याइ कसैलाई लतार्ने, कसैलाई फसाउने, कसैलाई उन्मुक्ति दिने यस्तो प्रवृत्तिको चाहिँ चिन्तन म एकचोटि अख्तियारको कार्यमा चाहिँ म अगाडि बढेको देख्छु। जस्तो बजारमा के पनि भन्छन् भने 2061 सालमा जो अहिले अहिले नेकपाको महासचिव विष्णु पौडेल हुनुहुन्छ, उहाँले चाहिँ 2061 सालमा त्यो जग्गा लिनुभयो। 2061 साल भनेको हाम्रोमा निरङ्कुश राजतन्त्र जो ज्ञानरले चाहिँ शासन गरिरहेको बेला, त्यो बेलामा अहिले विष्णु पौडेलको जुन हाइट छ त्यो हाइट पनि विष्णु पौडेलसँग थिएन। तर त्यो बेलामा चाहिँ विष्णु पौडेलले कसरी चाहिँ त्यो जग्गामा चलखेल गरे, उनी नि फँसेकै हुन्, उनलाई चाहिँ जबरजस्ती रूपमा यहाँ दोषी छन् भनेर ल्याउन चाहिँ मिल्दैन। 61 सालमा विष्णु पौडेल यतिको शक्तिशाली पनि थिएनन् र राजाको शासनकाल थियो, त्यहाँ छुट्टै खालको एउटा परिपाटी थियो, दलको यति हारी उहाँले चल्थेन भन्ने खालको कुराहरू पनि आउँछ नि लाग्छ। त्यो होइन, त्यो विषय नै होइन। 61 हो भने त्यसो भने फेरि माधव नेपाल बाबुरामहरू यहाँ कसरी तानिन्छन् त फेरि? त्यो पछि प्रधानमन्त्री भएका छन् उनीहरू चाहिँ, अनि कहाँ 61 र 67 मिल्दैन त फेरि। त्यस कारण यसलाई समष्टिमै हेर्नुपर्छ। त्यसो भने यो विष्णु पौडेलको नाम कहाँ यहाँ आएको छ? त्यसो नजोड्नु त रहेछन् उनको नाम, कसरी जोडियो त त्यसो भने? होइन, त्यो जग्गा त उनी ल्याएका छन्। त त्यसो भने कसरी यो सब भइरहेको छ? किन बालोटर बालोटर भनिरहेको त्यसो भने? हामी त्यसो नभनौँ न त बालोटर, हामी हामी किन बालोटर भनिरहेको छ त्यसो भने? नभनौँ, 61 नै हो भने राजाकै बालोटर, त्यसो राजाकै टाउकोमा हालिदिउँ न त त्यसो भने, सिधिहाल्यो नि सबैले राजाको टाउकोमा हाल्दा रमाइलो लाग्छ, राजाकै टाउकोमा हालिदिउँ। तर के भएको ठ्याक्कै जनताले सूचना त पाउनु पर्यो नि त, के भएको त्यसो भने? ल 61 विष्णु पौडेलको कुरा यो भयो अरे, जहाँसम्म हाइटको कुरा छ, अहिले पो विष्णु पौडेलको के हाइट छ र? एउटा महासचिव टिकुलाएर देखा त्यति हाइट हुन्छ र? चुनाव जसले पनि जित्छ, विजय गजताले कुटेरै चुनाव जित्छ, प्रचण्डले कुटेरै चुनाव, कुनै प्रचण्डको छोरीले कोची कोचीकन चुनाव, के हाइट हो? हाइट भने के हो? हाइटको कुरा छोडिदिउँ, हामीलाई चाहियो के भने यहाँ के भएको छ त्यो हेरौँ। के भयो त्यसो? त्यही त मलाई त चाहियो, म अख्तियारले जे गरिरहेछ योजनामा त, यो फाइल अगाडि बढेको 48 सालदेखि, यो तोक लगाइदियो कृष्णप्रसाद भट्टराईले, बढ्दै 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 माधव कुमार नेपालका पालामा यसले चाहिँ अन्तिम रूप लियो। त्यसपछि यो विषय आयो, यो विषय चाहिँ के भने, यो विषय उत्खनन गरिदिएको फेरि केपी ओलीकै निर्देशनमा हो। के भएको छ हेराओ केटाओ भन्दै उनले हेरे, अब हेरिसकेपछि यो कुरा देखियो, यो 61, 62, 65 भन्ने कुरै आउँदैन यहाँ त ठ्याक्कै। त्यो भनिदिए त भइहाल्यो त अख्तियारले, यसरी भएको रहेछ, यसरी भएको रहेछ यसको सम्। तर यहाँ के कुरा बाहिर आयो भने विष्णु पौडेलहरूलाई चाहिँ सोधियोहरूले, तपाईँहरू यो सम्पत्ति फिर्ता गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? हजुर, हामी फिर्ता छौँ भने अरे, तपाईँले मेरो एउटा मोबाइल चोर्नु हो, म अब हरायो कसैले चोर, मलाई थाहा भएन, प्रहरीमा निवेदन दिएँ मेरो मोबाइल हरायो, महेश पौडेलले चोरेको मलाई शङ्का छ भने, महेश पौडेललाई लगेँ ठानामा, हजुर मैले चोरिहालेँ, फोन यही हो, माफ पाउँ भन्दा माफ पाइन्छ, म फिर्ता दिन्छु भनेर माफ त पाइन्छ, माफ पाइँदैन त। यो कुरा यहाँ भइरहेछ, त्यस्तो हो भने त अझ म एउटा अफर के गर्छु यिनीहरूलाई भने, त्यसो भने यो एकपल्ट जम्मैलाई बालबटारको जग्गा एज इट इज फिर्ता गरौँ, जम्मैलाई माफ दिउँ न त, त्यसो भने चन्द्रदेवलाई पनि माफ दिउँ, विजय गजेन्द्रलाई पनि माफ दिउँ, अरू बिचरा निरीह गरिबहरू जो बिचरा त्यो दिनेश अधिकारी गीत लेखेर हेर्ने केटो त्यो सचिव भनेर हुन्छ र बिचरा एउटा संवेदनशील मान्छे हुन्छ नि कवि, त बिचरा कहाँ कार्यकारणले केही परिरहेको होला त्यहाँ, ती भए अरू कति सहसचिव होलान्, अरू चाहिँ विभिन्न किसिमको मानिसहरू त्यहाँ खरदार सुब्बा मुखिया यस्ता खालका मान्छेहरू होलान् होइन। त त्यसो भने समष्टिमै एकपल्ट यस्तै भइगयो, जग्गा एजिडिज बालोटारको फिर्ता गरिदिउँ, जसको क्षति भयो भयो, क्षतिपूर्ति र चाहिँ कारवाहीको दायरामा ल्याउनेतिर नलागौँ, त्यसो भने जम्मैलाई माफ दिउँ न त, कि यसो गर्यो भने समन्याय हुन्छ। तर यहाँ त के देख्यो भने छानी छानी जो जो उनीहरूको मन पर्दो छ बचाउने, जो जो उनीहरूको मन पर्दो छैन उनीहरूलाई चाहिँ फसाउने भएपछि त, अनि यो त कुनै दृष्टिकोणले मिलेन नि त, यो त समन्याय हुनु पऱ्यो, न्यायले त जम्मैलाई न्याय दिनु पऱ्यो, न्यायका धाराहरू त सबैका लागि, न्यायको कानुनको नजरमा त कानुनी राज्यमा त जम्मै समान हुन्छन् नि त, यहाँ असमान व्यवहार देखियो त। फेरि मन्त्रीलाई कारवाही गर्ने भने त्यसो भने प्रधानमन्त्रीलाई के आधारमा कारवाही नगर्ने त? फेरि यसलाई कारवाही गर्ने भने उसलाई के आधारमा कारवाही नगर्ने त? फेरि त्यहाँ त भट्टराईले, बाबुराम भट्टराईले त म दोषी देखेँ भने म नीलकण्ठ बन्न तयार छु भनिहालेँ, माधव कुमार नेपालले चाहिँ म दोषी छैन भन्ने खालको भनेको कुरा तपाईँले सुन्नुभएकै होला।
छ त त्यसो भने यिनीहरू चाहिँ केमा दोषी भयो त यिनीहरूले चाहिँ तपाईँहरू जग्गा फिर्ता पनि गरिसके फेरि यी दुईजनाले चाहिँ त्यो भनेको त एक प्रकारले दोषी हो हामी स्वीकार त्यो पनि त्यो आयो नि त त्यो अब भने न्यायाधीश भन्नेले भने के अरे उनले फिर्ता दिइसके यो विष्णु पौडेल भन्नेले पनि फिर्ता गरिसके होइन त्यसो भने किन फिर्ता गरेको त न्यायचित तरिकाले तपाईँले भने जस्तो 61 सालमा किनेको हो भने फेरि किन फिर्ता गरे त किन्न पाइँदैन क्रय विक्रय गर्न पाइँदैन त्यसो भने उनले भन्नु पऱ्यो मैले त के भने सहज तरिकाबाट फलानु मान्छेबाट यसरी मैले किनेको हुँ किन्ने क्रममा यस्तो खालको परेछ मेरो वास्तविकता चाहिँ यो पो भन्नुपर्छ र थपकन फिर्ता गर्ने भन्नु पाइन्छ त यो ठाउँमा चाहिँ तेरो मेरो भएको छ तेरो मेरोको विषयमा हाम्रो चाहिँ अख्तियारसँग बेग्लै राय हो हामी भ्रष्टहरूलाई कारवाही भइराखेको छ अख्तियारले अलिकति भए पनि सक्रियता देखाएको छ केपी ओलीले नै यो काम गर्नुभएको छ यो यो यसको त हामी प्रशंसक छौँ यो गरेको छ वास्तवमा केपी ओलीकै पालामा केपी ओलीकै निर्देशनमा त्यो आयोग त्रिताल आयोग गठन भएको छ नि त यो हामीले गरायो होइन नि न यो शेरबहादुरले गरायो त केपी ओलीले नै गरेको हो नि त केपी ओलीले गरेको मतलब यही सरकारले गरेको हो नि त यताउता गरेर फाइल लुकाइदिन पनि सक्थे जुन यहाँ चलन छ जस्तो व्हाइट बडीकै कुरा भनौँ न व्हाइट बडीमा खुल्लम खुल्ला शेरबहादुरले गोदेको भन्ने देखिएको छ खोइ त त्यो अख्तियार भन्ने दिन्छ होइन किन नगर त्यो अख्तियार त्यसो भने किनभने आफै राजनारायण पाठक भ्रष्टाचारको चाहिँ केन्द्र थिए त्यो दीप बस्नेत भन्ने आफै नम्बर वानका भ्रष्ट थिए त्यस कारण अख्तियार चाहिँ त्यो ठाउँमा थियो त यो त आलोच्य विषय भयो नि त संवैधानिक निकाय बसेर यस्तो काम गर्नु त राज्यको लागि त शर्मनाक विषय हो नि त हामीले उठाएको चाहिँ ठाउँ त्यहाँ मात्रै हो को के भन्ने कुरा त्यसलाई हामी त्यति किनभने हाम्रो दुश्मनी त कोहीसँग होइन नि हामी सबैसँग मित्रभावले हेर्छौँ जम्मै हाम्रा नेताहरू हुन् सबै कर्मचारीहरू हाम्रा राष्ट्र सेवकहरू हुन् हामीहरू उनीहरू जम्मैको चाहिँ रेस्पेक्ट गर्छौँ नि तर राष्ट्रलाई लुट्ने बालोटर जस्तो राष्ट्रिय सम्पत्ति खाने राजाले जोड दिएको प्रधानमन्त्री एउटा जुम्रे कहाँबाट धनकुटाबाट एउटा आउने लिखी प्रधानमन्त्री पल्टेर आएर बस्छ अनि त्यसको लागि भनेर त्यत्रो दरबार बनाइदिएको त्यो पनि भित्र गोद्दिने हो यो चाहिँ हामीलाई सही छैन र यो चाहिँ क्याटेगोरिक लिलामणीले रोक्ने फाइल हो यो उठाउने सचिव भन्नेले उठायो फाइल अगाडि बढ्दै बढ्दै मन्त्री कहाँ जानुभन्दा अगाडि मुख्य सचिवले हेर्नु पऱ्यो मुख्य सचिवले मन्त्री कहाँ जानु पऱ्यो क्याबिनेटलाई पठाउने भन्ने कुरा हुन्छ त्यहाँ अनि हजुर यस्तरी यस्तरी आएको छ भन्नुपर्छ त्यो मुख्य सचिव भन्ने ल्याङ्राले त्यो सबै त उनले गरेको छ नि त के हेरे त त्यति बेला अनि उनलाई चाहिँ कारवाही हुँदैन दिनेश अधिकारीले मात्रै कारवाही हुन्छ हो योमा चाहिँ विभेद भएको छ यसमा हामी मुलैजा गर्नेपट्टि छैनौँ यसको मतलब यिनीहरूलाई गाड्नुपर्छ भन्ने हाम्रो अभिप्राय होइन जस्तो नि डाक्टर साहब अब अख्तियारले मुद्दा त दर्ता गरिहाल्यो अब तपाईँलाई के लाग्छ कि अदालतले अहिले जसरी अख्तियारले एउटा चाहिँ निर्कुलमा पुगेर मुद्दा दर्ता गर्यो अदालतले चाहिँ कस्तो खालको फैसला आउला भन्ने आकलन चाहिँ गर्नुहुन्छ तपाईँले बारम्बार त्यहाँ अदालतमा पनि कस्ता खालको वकिल जान्छन् कस्ता खालकामा नियुक्तिहरू हुन्छन् भन्ने पनि त्यसको पनि भुक्तभोगी हुनुहुन्छ तपाईँको एउटा मनमा चाहिँ होला नि एउटा यस्तै खालको फैसला होला भन्ने खालको आकलन चाहिँ वकिल बिचरा त पैसा कमाउन जाने खेतालो हुन्छ त्यहाँ त्यसको त के हस्ती हुन्छ र जो न्यायाधीश भन्ने बसेको हुन्छ त्यहाँ कुन पार्टीको न्यायाधीशले त्यहाँ किन त्यहाँ त न्यायाधीश छैन पार्टीका कार्यकर्ताहरू न्यायाधीश पल्टेर त्यहाँ बसेका छन् जस्तो त्यो रेग्मी भन्ने त ती छन् अब बालोटारको त्यही रेग्मीले राखिदियो भने त कस्तो फैसला आउँछ भन्ने कुरा त प्रष्टै छ नि त्यसमा बोल्नै परेन यदि त्यहाँ न्यायाधीश छन् भने मलाई न्यायाधीश छन् भन्ने त लाग्दैन तर यदि त्यहाँ न्यायाधीश भन्ने चिज छन् भनेदेखि के हुन्छ त भन्दा अख्तियारलाई नै यो मुद्दा चाहिँ पूर्ण अङ्ग नपुर्याइकन ल्याइएको हुनाले पूर्ण अङ्ग मिलाएर ल्याउनु भन्ने पहिलो यो निर्देशन त्यहाँ हुनसक्छ र त्यहाँ चाहिँ यी जो अघि तिनजना भ्रष्ट चाहिँ यो भ्रष्टाचार मतियारी गरेका जो तिनजना पात्रहरू हुन् ती पात्रहरूलाई चाहिँ किन यहाँ संलग्न नगरेको हुना नगरेको भन्दै किन तिमीलाई नै कारवाही नगर्ने भन्ने पहिलो आदेश यो हुनसक्छ त्यहाँ यदि न्यायाधीश छन् भन्ने चाहिँ लाग्दैन है मलाई आउनु पर्ने कि आउन सक्छ यो होइन आउनु पर्ने हो र सक्छ पनि किन न्यायाधीश त्यहाँ एउटा नेता त न्यायाधीश पनि होला नि गाँठे त्यहाँ सबै त्यो यो यसरी गएका मान्छे मात्रै होला नि त त्यहाँ एउटा र त्यो छोराको बेन्चमा त्यो परेछ भने कानुनको पहिलो दृष्टिमै यो त्रुटिपूर्ण भयो भन्छ उसले यसमा चाहिँ सम्पूर्ण यसको फाइल अन्तिम फाइल सदर गर्नुपर्ने मान्छे
मुख्य सचिव उनको यसमा नाम देखिएन, उनको नाम यसमा किन परेन। त्यसपछि यसमा चाहिँ जो यो कानुनी रूपमा मैले कानुनी रूपमा योगदान गरेको भनेको छ, त्यो जो सर्वोच्चमा गइराखेका न्यायाधीश भएका कानुनी मैले हेरेको हुनाले मैले पैसा बापत पाएको 2 करोड बापत मैले पारिश्रमिक बापत पाएको 2 करोडको त्यो जग्गा हो भनिरहेको छ। किन तिमीले कानुनी रूपमा यो सरकार राज्यको सरकारको जग्गालाई किन तिमीले यसलाई चाहिँ ठिकसँग नहेरेको यसको पनि भन्ने कुरा त्यहाँ आउनसक्छ। दुईजना यिनीहरू भए। त्यसपछि अर्को बचाएको को थियो? विष्णु पौडेल भनौँ न। विष्णु पौडेल चाहिँ अब विष्णु पौडेलको चाहिँ नाबालक छोराको नाममा त्यो जग्गा गएको भन्ने छ। किन नाबालक छोराको नाममा चाहिँ जग्गा कसरी कुन कानुनले यो पास गरियो भन्ने कुरा त्यहाँ प्रश्न आउन सक्ने भयो र अहिले तिनीहरूको तिनीहरूलाई चाहिँ सोधियो यो जग्गा तिमीहरू फिर्ता गर्न तयार छौ कि छैनौ भन्दा हामी तयार छौँ भनेको हुनाले उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु परेन भनिएको छ त्यहाँ। यो के गरेको भन्न सक्छ अदालतले? पहिला यो के गरेको भनिदियो केही गरी अदालतले भने यो सबै कुरा फेरि जिरोमा आउँछ र सम्पूर्ण अभियुक्तहरू चाहिँ कारबाहीको दायरामा आउँदै सर्वोच्चले अर्को आदेश दिनसक्छ। यसलाई पहिला गर र पहिलो कारबाहीको चाहिँ भागी चाहिँ स्वयं अख्तियारको प्रमुख पर्सन त्यहाँ। तर अब नेपालको न्यायालय छ भन्ने मलाई लाग्दैन, त्यसले चाहिँ क्लियर चिट दिने काम मात्रै गर्छ भनेर पहिल्यै रामचन्द्र पौडेलले भनिसकेको छ। पहिले नेपालको सर्वोच्च अदालत भनेको वा नेपालको अदालत भनेको अभियुक्तलाई क्लियर चिट दिने इकाइ मात्रै हुन्छ, यसले केही न्याय दिँदैन भनिरहेको छ उनले। यदि मैले भने जस्तो प्रकरण 1 भएन भने प्रकरण 2 चाहिँ यो हुन्छ र सबैले उन्मुक्ति पाउँछन्, हामी हेरा हेरे हुन्छौँ। त्यसपछि अर्को निर्णयद्वारा यो जो विष्णु पौडेल र अर्को कुन चाहिँ भन्नेले जुन त्यो जग्गा फिर्ता गऱ्यौँ भनेका छन् न्यायाधीश हो भनेका छन्, तिनीहरूको अपूर्णीय क्षति भएको हुनाले जस्ताको तस्तै यो जग्गा पनि दिनु भन्छन् बालोटर यिनीहरूले क्षतिपूर्ति अपूर्णीय क्षतिपूर्ति मात्रै होइन, अदालतले यस्तो भाषा बोल्छ नि त फेरि। म पो बिचरा ल ग्रेजुएट भइनँ र सबै अदालती भाषा जान्दिनँ, तर अलिअलि पढ्छु, पढेको आधारमा अभियुक्तहरूलाई चाहिँ अपूर्णनीय क्षति भएको हुनाले क्षतिपूर्ति सहित जग्गा फिर्ता गरिदिनु र एकैचोटि यिनलाई प्रधान न्यायाधीश बनाइदिनु भन्नु नि फेरि छैन। भन्थे नि अस्ति नि सरकारको प्रवक्ताले विष्णु पौडेललाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ भनी पो सकेको रहेछ धेरै पहिला हो, यो त 3-4 महिना त्यो सुलेमानीवालाले भनेको होइन हो। यस्तो हुन्छ, अब हेर्दै जानुपर्छ रमिता यिनीहरूले के गर्ने हुन् कहाँ कहाँसम्म पुग्ने हुन् त्यो चाहिँ हेर्दै जानुपर्छ। तर यस्ता खालका कुराहरू त्यहाँ हुनसक्ने मुख्य मान्छेले पहिला आकलन गरिसके, जस्तो मिनबहादुर भन्ने साहु यसमा संलग्न परेको छ। मिनबहादुर अब जेलमा गएर बस्ला नि त मिनबहादुर, चाँडोभन्दा चाँडो यिनीहरूले फैसला गराइहाल्छन् अनि चाँडोमा चाँडो गरेर चाहिँ अनि उनीहरूले जे गर्नुपर्ने हो त्यहाँ त्यो गर्छन् अनि हामी मात्रै हिस्सिन्छौँ। यिनीहरूले त मालामाल हुन्छन्, फेरि 4 तले घर बनाएर के छ भनेर हामीलाई नि उयो मलाई हप्काउँछन् नि बाटो के छ तपाईँ खबर ए गर्छन् नि इल्याङ्राहरू त्यो हाल गराइदिन्छ नेपाली जनताको त्यो हुन्छ मैले देख्दा। हस् डाक्टर ल हस् धन्यवाद।